पछि लगाएर अन्तिम पटक म सुसाइड गर्छु भनेर म सुसाइडको लागि म यहाँबाट कोठा त्याग कोठाबाट म निस्किसकेको मान्छे अनि त्यसपछि लगाएर म सुसाइड गर्ने ठाउँबाट म कसरी फर्केको भन्दाखेरि तपाईँको चाहिँ म अब मरिसकेको छु, म राति 9 बजीसम्म बसेको जङ्गलमा, म अनि 9-10 बजीसम्म बसेको, म यसै मरेको मान्छे, म उसै मरेको, मैले त प्राण त्यागिसकेँ, मैले प्राण त्यागेँ, अब त म एक दिन अथवा दुई दिनभित्र म मरिसक्छु अथवा 2-4 घन्टा म मरिसक्छु होला, होइन, मैले त प्राण त्यागिसकेँ, अब म यो मरेको शरीरलाई सदुपयोग गर्छु भनेर मैले त्यो मृत शरीरलाई मैले त्यहाँबाट फर्काएर हजुर दुइटै मृगलाई फेल भएर लगभग पुरा 8 वर्ष नागिसक्यो अहिले डायलिसिस गरेर बसेको मात्रै। मैले धेरै दुःख पाएको छु किनभने मैले घरबार श्री सम्पत्ति सबै सकेको 1 वर्षमा अहिले बाँकी तपाईँको पुरा झन्डै 7 वर्षभन्दा बढी त मैले सबै साथीको मात्र हेल्पिङ मात्र बाँचेर बुझिरहेको छु। मसँग कुनै आधार छैन, मलाई कहाँबाट आउँछ, कसले दिन्छ, कसले खुवाउँछ भनेको कुनै ग्यारेन्टी छैन, एउटा अनिलपूर्ण जिन्दगी तपाईँलाई आवश्यक छ भनेर त्यो पैसा मलाई बुझाएर जानुभयो, त्यो एउटा ठुलो कुरा त्यहाँनिर छ फेरि त्यहाँनिर है। अनि अर्को तेस्रो कुरा छ भने 6 वर्षको एउटा बालक थियो हरिचन्द्र भन्ने एकजना 6 वर्षको बालक थियो, त्यो बच्चाले मलाई रुँदै रुँदै जा नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। आज म तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु। वर्षा सिलवाल चिनिरहनु भएको होला मलाई, र आज हामीसँग हुनुहुन्छ जो आजभन्दा 8 वर्ष अगाडिदेखि जो गीत सङ्गीत प्रेमी हुनुहुन्छ अनि आफ्नो स्वास्थ्य पनि एकदमै गाह्रो अवस्थामा बाँचिरहनु भएका कलाकार, गायक, सङ्गीतकार, सर्जक हुनुहुन्छ मयूर तामाङजी हुनुहुन्छ, र उहाँको एकदमै नयाँ गीत रेकर्डिङ हुँदैछ, र जुन गीतको रेकर्डिङ चाहिँ बालाजीको सुमधुर रेकर्डिङ स्टुडियोमा हुँदैछ, र जुन सुमधुर रेकर्डिङ स्टुडियोका प्रोपाइटर हुनुहुन्छ र एकदमै मिलनसार राम्रो गायक, सर्जक, सङ्गीतकार, कलाकार एकदमै राम्रो मेरो आदरणीय दाई हुनुहुन्छ गौरव गिरी दाईको साथमा जो मयूर तामाङजीसँग मेरो भेट हुने मौका भयो, र यसै सन्दर्भमा मैले मयूर तामाङजीसँग चाहिँ केही भला कुसारीहरू गर्दैछु, र जुन यो आज रेकर्डिङ हुने गीत जुन मयूर तामाङजीको गीतलाई चाहिँ हाम्रो गौरव गिरी दाईले निकै नै हेल्प गर्नुभएको छ, निकै नै सहयोग गर्नुभएको छ, त्यसको लागि म गौरव गिरी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र अहिलेको बसाइमा मयूर तामाङजीसँग केही कुराहरू गर्दैछु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद हजुर, नमस्कार। के छ मयूरजी, पछिल्लो समय के गरिरहनु भएको छ, के छ तपाईँको स्वास्थ्य अवस्था? अहिले त म विगत कति 8 वर्ष अगाडिदेखिबाट किडनी फेल भएर चाहिँ म अहिले डायलिसिस गरेर बसिरहेको छु। तपाईँको घर चाहिँ कहाँ हो, कहाँ जन्मिनु भयो? मेरो काभ्रे। ए, काभ्रे कुन ठाउँ जन्म? मेरो काभ्रे अहिले चाहिँ नगरपालिका भएको छ, पहिला चाहिँ गाउँ विकास थियो, भोक्सी गाविस वार्ड नम्बर 1 हो, अहिले चाहिँ 5 किलो नगरपालिका भएको छ। तपाईँ आफै सर्जक पनि हुनुहुन्छ होइन, अब अहिले आफै गायक अनि सर्जक, अब अहिले यस्तो अवस्था छ तपाईँको होइन, के भन्नुहुन्छ दर्शकहरूलाई? हजुर, यो चाहिँ मेरो के छ भनेदेखि मेरो सिङ्गो जीवनमा मैले यो सङ्गीत फिल्डमै लाएर चाहिँ समय बिताइरहेको थिएँ होइन, र पछिल्लो समयमा आएर म निकै हरेस खाइसकेको थिएँ मैले, किनभने म 3 पटक त मरेर बग्रेको मान्छे, म डायलिसिस गर्दा गर्दा मेरो कुनै अवस्था पनि थिएन, म बाँचेर यो गरौँला त्यो गरौँ भन्ने अवस्था पनि थिएन, दैपनि मैले त्यो अवस्थासम्म पनि मैले निरन्तर यो क्षेत्रले चाहिँ जारी राखिरहेको थिएँ, तर यहाँबाट चाहिँ मैले एउटा केही पनि उपलब्धि हात पारिरहेको थिएन, अनि तैपनि म निराशा भएको थिएन किनभने मैले आफ्नो सिङ्गो जीवनै यसमा अर्पिसकेको थिएँ होइन, यसबाट मैले केही पनि आशा राखिरहेको थिइनँ, म यहाँबाट केही गर्छु भन्ने मात्र मैले सोचिरहेको थिएँ होइन, तर मैले यहाँबाट केही पनि आशा राखेको थिइनँ मनमा, त्यसले गर्दा नि असम्भावना भएसम्म चाहिँ मैले निरन्तर अगाडि बढिरहेको थिएँ, त्यसपछि पछिल्लो समयमा आएर मैले यो सम्भावनाको मेरो खुड्किलाहरू पनि बन्द भएर आयो, अनि त्यसपछि मैले यो लगभग निकै समय पनि भयो, लगभग 3-4 वर्ष जति भयो होला मैले चाहिँ अहिले स्थगित गरेर बसिरहेको थिएँ, अनि फेरि यो पछिल्लो समयमा आएर मलाई यो अहिले अवस्था यस्तो खालको चाहिँ एउटा चाहिँ वातावरण बन्ला भन्ने मलाई मनमा लागिरहेको थिएन, आशा त थियो किनभने म मर्ने अवस्थासम्म पनि मेरो त्यो पल अवस्थासम्म पनि मैले चाहिँ यो मेरो कुनै न कुनै दिन चाहिँ मेरो पक्कै पनि मेरो उदाउँछ होला जस्तो मलाई लागिरहेको थियो होइन, त्यो आशा चाहिँ ममा थियो नै, तर के थियो भने सम्भावना चाहिँ त्यो देखिरहेको थिएन कि, त्यसले गर्दा चाहिँ अनि पछिल्लो समयमा आएर फेरि तपाईँको किनभने म चाहिँ आधुनिक सङ्गीत अब म कम्पोज गर्ने मान्छे,
अनि पहिला पनि मैले तपाईँको लगभग अब कति भने त्यस्तै 10-15 वर्ष अगाडिदेखि नै मैले चाहिँ यता क्लासिकल म्युजिक सिकेर चाहिँ मैले चाहिँ सिकेर चाहिँ म यो एउटा सङ्गीतको क्षेत्रमा एउटा नयाँ एउटा चाहिँ भिन्नै खालको चाहिँ एउटा चाहिँ म जस्तै एउटा दुःख पाएको एउटा चर्चाको लागि चाहिँ एउटा केही न केही एउटा वातावरण बनाउँछु भनेर म लागेको मान्छे हो यो क्षेत्रमा चाहिँ लाग्न कोसिस गरेको मान्छे. पछिल्लो समयमा आएर पनि मैले यसको लागि धेरै कसरत गरेँ, धेरै मैले चाहिँ मिहिनेत गरेँ, तर सम्भावना निम्न हुँदै गएपछि मैले केही नदेखेपछि फेरि त्यो प्रोग्रामलाई पनि मैले चाहिँ त्यहीँ स्थगित गरेर मैले अगाडि बढ्दै आएँ. अनि त्यसपछि लाएर के छ भने मेरो चाहिँ के थियो भने तपाईँको चाहिँ आधुनिक सङ्गीतमा चाहिँ मेरो चाहिँ अलिकति केही गर्ने सम्भावना मेरो एकदम धेरै मात्रामा थियो र यसको तयारी पनि मसँग थियो. अनि मैले तयारी गर्दै जाने क्रममा चाहिँ मेरो स्थितिले दिएन, स्थितिले नदिएपछि मैले त्यसलाई त्यहीँ स्थगित गरेर मैले चाहिँ अब किनभने मेरो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा, अब मेरो जटिल अवस्थामा म आइपुगिरहेको थिएँ, त्यसले गर्दा म ती तिन पटक मरेर बग्रेको मान्छे मैले कसरी त्यो सम्भावना राख्नु छ. म आफ्नो स्वास्थ्यलाई मात्रै बढी ख्याल गर्नुपर्ने भएको कारणले गर्दा यता सङ्गीतलाई त मैले चट्टै हृदयदेखि छोडेको चाहिँ होइन, मैले होइन आत्मभित्रैभित्रै त्यो थन्काएर मैले आफूलाई चाहिँ मैले एउटा स्वास्थ्यको उसमा चाहिँ मैले अलिकति लागि परेँ मैले. त्यही भएर स्वास्थ्यको क्षेत्रमा पनि मैले एउटा ठुलो फड्को मारिसकेको छु अहिले, किनभने अब सङ्घर्ष समितिमै बसेर बिरामीको लागि मैले धेरै मिहिनेत गरिसकेको छु. हुन त मेरो लागि चाहिँ भन्यो भने मैले केही पनि गर्न सकिरहेको छैन, होइन म हिजो पनि डायलिसिस गरेर बसेको मान्छे आज पनि डायलिसिस गरेर बसिरहेको छु, हिजो पनि अब मागेरै खाएको मान्छे आज पनि मागेरै खाने अवस्थामा छु मैले. योभन्दा मेरो जीवनमा कुनै नयाँ परिवर्तन भएको छैन, होइन अहिले पनि म तपाईँको बिरामीकै सेवा र सहयोगले बाँचेर बसिरहेको छु, म त्यो अवस्थामा अहिले पनि बाँचिरहेको छु. तर मेरो चाहिँ मैले बाँचेको पललाई चाहिँ मैले खेर जान दिएको छैन, त्यो पललाई चाहिँ मैले यही बिरामीको फिल्डमा मैले एकदम सदुपयोग गरेर बसिरहेको छु, किनभने म त यो लामो समयसम्म मैले यसको धेरै अनुभव बटुलिसकेको छु नि त. त्यसले गर्दा सङ्घर्ष समितिमा बसेर बिरामीको लागि मैले हुनसक्ने खालको कामहरू धेरै गरिसकेको छु. त्यही भएर अधिकांश बिरामीहरूले मलाई चिन्छन् पनि, ल मलाई मद्दत पनि गरिरहेको छ उहाँहरूले, तर धेरै ठुल्ठुलो चाहिँ होइन, तर मेरो लागि चाहिँ त्यो एउटा ठुलो नै हो, होइन तर त्यसले जीवनमै परिवर्तन ल्याउन सक्ने खालको भएको ठुलो चाहिँ होइन त्यो, किनभने मलाई चाहिँ उहाँहरूले टिकाइरहनु भएको छ, किनभने मलाई कहिले कहिले भेट्दाखेरि उहाँहरूले कमसेकम एउटा समोसा खुवाउनुहुन्छ, एक कप चिया खुवाउनुहुन्छ उहाँहरूले, होइन. अनि अहिले पनि म बिरामीकै छेउमा बाँचेर बसिरहेको छु, एउटा बिरामीको घरमा तपाईँको रुम दिनुभएको छ मलाई पाटनमा, उहाँको रुममा मैले लगभग 3 वर्ष नागिसकेको छु, उहाँकै घरमा बसिरहेको छु, किनभने उहाँले भाइ तपाईँ यस्तो राम्रो मान्छे तपाईँको लागि एउटा बस्ने बास पनि रहन्छ भनेर मलाई उहाँले दिनुभएको छ, त्यसरी म चाहिँ अहिलेसम्म बाँचेर बसिरहेको छु नि. त्यही भएर मेरो स्थिति धेरै नै नाजुक नै छ, अब योभन्दा म तल गइरहेसम्म चाहिँ मैले जान अलिकति गाह्रो नै पर्ला मलाई, होइन, तर त्यसले गर्दा नै मैले सङ्गीतको क्षेत्रलाई चाहिँ मैले अलिकति भित्र लुकाएर जुन आफ्नो चाहिँ जुन एउटा चाहिँ भित्र भएका जुन प्रतिभाहरूलाई चाहिँ भित्रै गुम्स्याएर भित्रै लुकाएर त्यसलाई चाहिँ राख्नुपर्ने अवस्था चाहिँ मेरो त्यो थियो. तर पछिल्लो समयमा आएर मेरो एकजना सर यहीँ अहिले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो होइन, उहाँको सर गौरव गिरी हुनुहुन्छ, उहाँको चाहिँ अहिले सञ्चालक हुनुहुन्छ, उहाँ सरले चाहिँ मेरो धेरै अगाडिदेखि चिन्जान हुनुहुन्थ्यो. त्यही भएर उहाँलाई मैले एकदम पछिल्लो समय आएर सम्झेर एकचोटि कल गरेको थिएँ, अनि उहाँले आउनु न तपाईँ जस्तो मान्छे एकचोटि भेटघाट गरौँ भनेर उहाँले मलाई बोलाउनु भयो. अनि म यतापट्टि मलाई आउने मन थियो तर मेरो स्थितिले दिइरहेको थिएन, म उहाँसँग आउने क्रम आउने समयभन्दा अलिकति अगाडि चाहिँ मेरो एउटा चाहिँ अहिले मैले जुन नसोचेको मैले एउटा जुन एउटा चाहिँ अलिकति लोक लयको ट्याबको चाहिँ एउटा चाहिँ जुन अहिले चलेको एउटा डिजे म्युजिक छ, त्यो डिजे म्युजिकको कन्सेप्टले मैले 2 गीतहरू लेखिरहेको छु. त्यो गीत लेख्ने बित्तिकै मलाई एउटा कम्पोज पनि भइहाल्यो, त्यसो कम्पोज पनि हुने बित्तिकै मैले आएर साथीलाई सेयर गरेँ, मैले गौरव सरलाई सेयर गर्दाखेरि उहाँले हुन्छ मैले सक्दो तपाईँको लागि मिहिनेत गर्छु, मलाई जहाँसम्म लाग्छ यो गीत तपाईँको राम्रो बन्छ भनेर भन्नुभयो. त्यस सल्लाह अनुसार पनि म अहिले अगाडि बढिरहेको छु, तर मसँग एक पाइला अगाडि बढ्ने र केही तयारीको कुनै पनि सामग्री जुटाउन सक्ने सामर्थ्य मसँग छैन, तर जस गौरव दाईको हेल्प चाहिँ पाउनु एकदम धेरै ठुलो मेरो लागि. त यो एउटा तपाईँको उहाँले त एउटा कस्तो भने गर्भधारण गरेर एउटा चाहिँ जस्तो एउटा सन्तानलाई जसरी एउटा जन्म दिन्छ नि एउटा नारीले, त्यस्तै उहाँले चाहिँ मेरो गर्भभित्र भएको एउटा जुन एउटा साङ्गीतिक एउटा बीजले चाहिँ उहाँले चाहिँ एउटा गर्भधारण गरेर चाहिँ उहाँले एउटा स्टुडियोमा चाहिँ एउटा प्रोडक्सन गर्ने एउटा कार्यमा उहाँले एउटा मद्दत गर्नुभएको छ. उहाँको लागि मेरो यो चाहिँ कहिले पनि उहाँलाई म बिर्सन सक्दिनँ कहिले पनि. त्यो भएर मैले अरू योभन्दा पछाडिको उपलब्धिहरू मैले हात पारौँ या नपारौँ त्यो बेग्लै कुरा छ आफ्नो ठाउँमा, म आफूले सोचेको गन्तव्यसम्म पुगौँ या नपुगौँ होइन, मैले भोलि अब पर्याप्त जीवन बाँचौँ या नबाँचौँ, तर मेरो कम्तीमा पनि उहाँले मेरो एउटा चाहनालाई अलिकति मात्र भयो भने परिपूर्ति गर्नुभएको कारणले गर्दा उहाँलाई त मेरो धेरै धेरै एकदम हृदयदेखि नै आशीर्वाद र धन्यवाद छ. एकदमै अलिकति दुःखको कुरा पनि छ, तपाईँको 8 वर्ष भइसक्यो मृगौला फेल भएको, होइन, लगभग 2 मृगौला ड्यामेज छ है तपाईँको,
हजुर दुइटै मृगौला फेल भएर लगभग पुरा 8 वर्ष नागिसक्यो अहिले डायलिसिस गरेर बसेको मात्रै मैले धेरै दुःख पाएको छु किनभने मैले घरबार श्री सम्पत्ति सबै सकेको 1 वर्षमा अहिले बाँकी तपाईँको पुरा झन्डै 7 वर्षभन्दा बढी त मैले सबै साथीको मात्र हेल्पिङ मात्र बाँचेर बसिरहेको छु मसँग कुनै आधार छैन मलाई कहाँबाट आउँछ कसले दिन्छ कसले खुवाउँछ भनेको कुनै ग्यारेन्टी छैन एउटा अनिलपूर्ण जिन्दगी बाँचेर बसिरहेको छु तपाईँ गीत सङ्गीतमा अगाडि लाग्नुभयो कि तपाईँको आफ्नो स्वास्थ्य चाहिँ नि अब म मेरो स्वास्थ्य यस्तो बिग्रिरहेछ भन्ने कुरा पहिला थाहा पाउनुभयो कि के भयो तपाईँ मृगौला आफ्नो फेल हुनुभन्दा अगाडि पनि गीत सङ्गीतमा लागिरहनु भएको थियो एकदम म त तपाईँको लगभग 14-15 वर्षको उमेरदेखि नै गीत सङ्गीत प्रेमी हजुर एकदम त्यतिखेरदेखि नै मैले तपाईँको रेडियो नेपालमा छिरेँ रेडियो नेपाल छिरेर भोइस टेस्ट दिएँ मैले त्यो छनौट म आएँ तर मेरो भोइस टेस्टको लागि मलाई एउटा सङ्गीतप्रति कुनै एउटा चाहिँ ज्ञान थिएन त्यसले गर्दाखेरि मलाई त्यतिखेर महसुस भयो कि सङ्गीत भनेको सिक्नु पर्दो रहेछ त्यो लगभग धेरै अगाडिको कुरा हो त्यसपछि ल्याएर हाम्रो नेपालमा त्यतिखेर तपाईँको म्युजिक एउटा चाहिँ जुन सिक्न सक्ने अवस्था सङ्गीत सिक्न सक्ने अवस्था पनि त्यतिखेर थिएन कुनै एउटा चाहिँ विज्ञापनको कुनै माध्यमहरू पनि थिएन त्यतिखेर जम्मा एउटा रेडियो नेपाल र एउटा नेपाल टेलिभिजन अनि एउटा एफएम 100 चलाएको थियो एउटा न्युज पेपरमा बल्ल तल्ल सानोतिनो विज्ञापनहरू पाउँथ्यो त्यसैको भरमा खोजी गर्नु पर्ने थियो त्योभन्दा बढी विज्ञापनहरू केही पनि पाउँदैन थियो होइन त्यसले गर्दा मैले धेरै खोजी गरेँ बल्ल मैले एउटा तपाईँको चाहिँ प्राइभेट सेन्टरबाट चाहिँ तपाईँको एउटा शास्त्रीय सङ्गीत सिकेर 4 वर्ष निरन्तर मैले ब्रेक गर्दै सिक्दै गरेर मैले किनभने आफैले दुःख गरेर सिक्नु पर्ने थियो मैले मेरो कुनै हेल्पलाइन मेरो ब्याकग्राउन्ड कुनै पनि थिएन अनि त्यही भएको कारणले आफैले दुःख गर्दै मिहिनेत गर्दै सिक्दै जाने क्रममा मैले 4 वर्ष शास्त्रीय सङ्गीत सिक्नलाई मलाई 8 वर्ष लाग्यो शास्त्रीय सङ्गीत सिकिसकेपछि मैले अनि एउटा बलियो तयारी बनाएँ यो तपाईँको एउटा शास्त्रीय सङ्गीतबाट त आधुनिक सङ्गीतको एउटा समाजमा चाहिँ एउटा जुन एउटा चाहिँ फाँटमा चाहिँ म एउटा नयाँ खालको चाहिँ एउटा जुन चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ एउटा चाहिँ संसार सजाउँछु कि त्यहाँ चाहिँ तपाईँको आउने नयाँ पिँढी जुन चाहिँ सर्जकले चाहिँ एउटा म जस्तो पिँढी एउटा सर्जकले चाहिँ सजिलै ढङ्गले चाहिँ तपाईँको एउटा स्वतः ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो सिर्जनालाई चाहिँ तपाईँको प्रस्फुटन गर्न पाइयोस् भन्ने र पाइयोस् मात्रै होइन त्यो आफ्नो सिर्जना र कलाले चाहिँ उसलाई जीवन्तभरि लाइफभरि नै तपाईँको एउटा कुनै एउटा तपाईँ कसैलाई पनि तपाईँको एउटा दायाँ बायाँ कुनै असर नपारिकन होइन एउटा श्रोताले सस्तो मूल्यमा सजिलो ढङ्गले चाहिँ गीत सुनेको एउटा बापतबाट नै उसले चाहिँ तपाईँको एउटा चाहिँ लाइफ नै पुरै तपाईँको एउटा चाहिँ तपाईँको राम्रोसँग चाहिँ उसले जीवन व्यतीत गर्न सक्ने चाहिँ एउटा चाहिँ त्यो एउटा वातावरण बनाउँछु भनेर मैले यो डायलिसिस गरेको 4 वर्ष पछाडिसम्म पनि मैले त्यो प्रोग्रामको लागि अगाडि बढिरहेँ मैले एउटा टिम नै बनाएर अगाडि बढेँ बढी मैले तर त्यसपछि मलाई फुल्ली मलाई टिमबाट सपोर्ट आएन त्यसपछि मैले के भन्दा अब पैसा खर्च गर्नुपर्ने जम्मै मिडिया जम्मै कलेक्सन गर्नु पऱ्यो होइन मिडिया सामग्री कलेक्सन गर्नु पऱ्यो होइन मिडियामा आउनु पऱ्यो सबै अब अफिसियल हिसाबबाट अगाडि बढ्नुपर्ने कारण यो मलाई चाहिँ किनभने आर्थिक बाटोबाट सबै कुराबाट मुन्टो हल्लाउने थियो साथीहरू सबैजना भए तर आर्थिक बाटोबाट हेल्प गर्ने कोही पनि नभए चाहिँ मैले यो प्रोग्रामलाई अगाडि बढाउन सकिनँ किन त्यो कन्सेप्ट ममा थियो तर अहिले त्यो अरू व्यक्तिमा त्यो छ छैन मलाई थाहा छैन किनभनेदेखि मैले चाहिँ तपाईँको एउटा नयाँ कन्सेप्टले तपाईँको एउटा नेपालमा त्यो खालको चाहिँ एउटा चाहिँ प्रोग्राम गरेरै छाड्छु म भन्ने चाहिँ मेरो अठोट थियो र छ पनि म गरेरै छाड्छु भने यदि म बाँचेको खण्डमा सङ्गीत क्षेत्रको लागि चाहिँ होइन किनभने म पनि दुःख भएको मान्छे हो नि त यदि मैले तपाईँको दुःख नपाउँदो हो त ममा भएको प्रतिभालाई मैले पहिले नै तपाईँको एउटा चाहिँ एउटा निर्माण गरेर चाहिँ यसलाई श्रोतासम्म चाहिँ पुर्याउन सकेको भए त म अहिले यसरी तपाईँको माग्ने भएर जोगी भएर तपाईँको दुःख भएर पीडित भएर एउटा रोगी भएर सडकमा कराएर रोएर बाँच्नुपर्ने अवस्था मेरो छँदै थिएन म अझै पनि मेरो त्यो प्रतिभालाई मैले चाहिँ एउटा चाहिँ राम्रो स्थान पाउने मेरो प्रतिभाले राम्रो स्थान पाउने र मेरो प्रतिभालाई सही सदुपयोग गर्न पाउने यदि समयले मलाई साथ दिने हो भनेदेखि मैले ठाउँसम्म मैले मेरो प्रतिभालाई मैले पुर्याउन सक्ने एउटा माध्यम मेरो चाहिँ अहिले निर्माण भएको खण्डमा मैले त्यसो गर्ने अवस्था मेरो रहेछ भनेदेखि तपाईँको मैले तपाईँको मागी खानु पर्दैन मैले 10 औं 20 औं जना मेरो त्यही सृजनाबाट र त्यही विषय त्यही प्रतिभाबाट नै मैले तपाईँको अरूलाई एउटा चाहिँ तपाईँको सहारा र सपोर्ट गर्न सक्छु मैले सहयोग गर्न सक्छु तर म अहिले तपाईँको अरूलाई तपाईँको बाटामा हिँडेको एउटा चाहिँ तपाईँ भिखारीले नै माग्नुपर्ने अवस्था मेरो भइसकेको छ त्यो मैले मागे पनि खाएर पनि बाँचेर बसिरहेको छु मैले तपाईँको दर्शकबिन आज हामीसँग हुनुहुन्छ मयूर तामाङ उहाँको दुइटै मृगौला छैन र आजसम्म 8 वर्ष भइसक्यो उहाँको हातहरू हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले यस्तो भएको छ उहाँको हातहरू होइन हाम्रो सम्पूर्ण यो हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु कि उहाँलाई थोरै भए पनि सहयोग गरिदिनुहोला मयूर तामाङ जस्ता धेरै मान्छेहरू हुनुहुन्छ हाम्रो नेपालमा उहाँहरूलाई धेरैलाई सहयोग गरिदिनु भएको छ र म
आज यो अपील गर्न चाहन्छु कि मयूर तामाङ एकदमै हाम्रो नेपालको एउटा हाम्रो दाजुभाइ तपाईँहरूको कसैको छोरा कसैको नाति हुनुहुन्छ होला होइन, उहाँलाई सहयोग गरिदिनु भयो भने थोरै यति तपाईँहरूले 5 रुपियाँ 10 रुपियाँ छुट्याइदिनु भयो भने उहाँको शरीरको लागि उहाँको स्वास्थ्यको लागि हामीले केही छुट्याइदिउँ भने उहाँ खुसी हुनुहुन्छ, उहाँको मुहारमा हाँसो आउन सक्छ भन्न चाहन्छु। र 8 वर्ष भइसक्यो होइन, मनमा पीडाहरू आँखामा आँसुहरू बोकेर हिँडिरहनु भएको छ र पनि आज एकदम दर्शकहरूमा आज एकदम ह्याप्पी खुसी भए जस्तो गरेर हिँडिरहनु भएको छ किनभने उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, एकदम राम्रो गायक सर्जक, एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँको स्वर पनि राम्रो छ। कतिपय मान्छेहरूले धेरै मान्छेहरूले उहाँलाई सहयोग पनि गरिदिनु भएको होला, तपाईँले मिडियाहरूमा पनि इन्टरभ्यू मार्फत केही सहयोगहरू पाउनु भएको छ मयूरजी? एकदम मैले तपाईँको खास गरी भन्यो भने म त मिडिया त मेरो अङ्ग नै हो, मेरो शरीरको एउटा मुख्य अङ्ग नै हो जस्तो लाग्छ मलाई होइन, किनभनेदेखि तपाईँको अब मैले संयोग मेरो भाग्यमा नजुरेको होला सायद होइन, कुनै अब मिडियाले मलाई सपोर्ट गर्न नसक्नु, कुनै श्रोताले मलाई सपोर्ट गर्न नसक्नु होइन, मेरो संयोगवश मेरो भाग्यमा नजुरेको हुनसक्ला त्यो होइन, त्यसलाई म कहिले पनि चित्त दुखाउँदिनँ म होइन, किनभने हरेक मान्छेको एउटा एउटा आफ्नो भाग्यमा लिएर आएको कुराहरू हुन्छ कतिपय कुराहरू, त्यसले त्यसमा म चित्त दुखाउँदिनँ। अनि के छ भने मैले कोसिस नगरेको होइन तपाईँको, त्यही कोसिसले गर्दाखेरि पनि र मेरो सकारात्मक त्यो मेरो मेरो विचार र सकारात्मक मेरा त्यो चिजहरूले गर्दाखेरि म अहिलेसम्म बाँचेको हो है, किनभने तपाईँको लगभग मैले डायलिसिस गरेको मेरो 2 वर्ष पछाडि म यस्तो दुःख पाएको थिएँ कि धेरै दुःख पाएको थिएँ, म आत्महत्या गर्छु भनेर घरबाट कोठाबाट निस्केको मान्छेमा होइन, 3 पटकसम्म नै आत्महत्याको पनि मैले ट्राई गरेँ, मैले म निस्केको मान्छे त्यतिखेर निस्केको बेलामा एउटा गोर्खा एफएम एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनीलाई अहिले म सम्झिन चाहन्छु, किन उहाँ म बहिनीले म कहिले मिस गर्दिनँ है, किनभनेदेखि उहाँ बहिनी शर्मिला परिवार हुनुहुन्छ होइन, उहाँले मलाई यति ठुलो हेल्प गर्नुभयो कि है, अनि त्यतिखेर गोर्खा एफएममा गएर उहाँले चाहिँ दाई तपाईँ त यस्तो एउटा कलाको भारी बोकेर आउनु भएको छ, एउटा केही नभएको मान्छेले त आफ्नो जीवन निर्वाह गरेको छ, हरेक उपायहरू हात पारेको छ भनेदेखि तपाईँ त एउटा कलाको यत्रो भारी बोकेर आउनु भएको छ, मैले कलाको सामग्री देखेर उहाँ दङ पर्नु, मसँग साहित्य सामग्रीहरू पनि छ होइन, गीतको मसँग 100 भन्दा बढी त गीत मैले कम्पोज गरेर राखिरहेको छु, आफैले कम्पोज गरेर राखिरहेको छु, हजुर हजुर, अनि मैले त्यत्रो मिहिनेत गरेको 10-15 वर्षको उमेरदेखि नै मैले सङ्गीत सिक्दा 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 आएर तपाईँको मैले धेरै ठुलो मिहिनेत गरेको छु मैले, तर मैले केही पनि हात पारेको छैन होइन, मैले किनभने दुःख मात्र गरेँ, मैले पाउने केही पनि पाइरहेको छैन, त्यसले गर्दाखेरि मैले अनि त्यो बहिनीलाई मैले आफ्नो सबै कुराहरू सेयर गर्दाखेरि त्यो बहिनीले दाइ तपाईँ त एकचोटि मिडियामा आउनुपर्छ भने उहाँले एकचोटि एफएममा मलाई इन्टरभ्यू लिनुभयो होइन, इन्टरभ्यू लिँदाखेरि तपाईँको गोर्खा एफएमबाट त्यतिखेर म्युजिक डेको दिन थियो, वर्ल्ड म्युजिक डेको दिन थियो, तर त्यो सङ्गीत सायद त्यो प्रोग्राम कसैले नसुनेको परेर हो कि है, कलाकारहरूले कानमा कलाकारहरू कानमा नपरेर हो कि, सङ्गीतसँग सम्बन्धित कुनै व्यक्तिको काममा कानमा नपरेर हो कि होइन, तर त्यसले 1 रुपियाँ पनि मसँग मलाई सहयोग हात सहयोग जुटेन, त्यसपछि लगाएर बहिनीले बहिनी पनि निराश हुनुभयो, अनि त्यसपछि लगाएर अब नहुने रहेछ भनेर म त्यसपछि लगाएर अन्तिमबाट अब म सुसाइड गर्छु भनेर म सुसाइडको लागि म यहाँबाट कोठा त्याग कोठाबाट म निस्किसकेँ मान्छे, अनि त्यसपछि लगाएर म सुसाइड गर्ने ठाउँबाट म कसरी फर्केको भन्दाखेरि तपाईँको चाहिँ म अब मरिसकेको छु, म राति 9 बजीसम्म बसेको जङ्गलमा, म अनि 9-10 बजीसम्म बसेको, म यसै मरेको मान्छे, म उसै मरेको, मैले त प्राण त्यागिसकेँ, मैले प्राण त्यागेँ, अब त म 1 दिन अथवा 2 दिनभित्र म मरिसक्छु अथवा 2-4 घन्टा म मरिसक्छु होला होइन, मैले त प्राण त्यागिसकेँ, अब म यो मरेको शरीरलाई सदुपयोग गर्छु भनेर मैले त्यो मृत शरीरलाई मैले त्यहाँबाट फर्काएर हिँडेर म पाटनमा लगन खेल्न बस्छु, म सुन्दरी जङ्गलको जङ्गलमा पुगेको थिएँ, म सुन्दरी जलको जङ्गलमा पुगेको मान्छे, त्यहाँबाट फर्केर आएर म हिँडेर आएको, म पाटनसम्म हिँडेर आएको, म गाडी पाएको थिएँ त्यतिखेर, अनि म हिँडेर आएर म कोठामा आइसकेपछि मेरो मन बदलेर फेरि आएर तपाईँको, अनि म फेरि बहिनीलाई भेटेँ, मैले भने बहिनी म सुसाइड गर्ने हिँडेको मान्छे, मेरो विकल्प केही पनि छैन, केही उपाय निक्लिन्छ नि हात लगाइदिऊ मलाई भनेर भन्दाखेरि बहिनीले त्यतिखेर फेरि तपाईँको गोर्खा एफएमबाट चाहिँ उहाँले चाहिँ त्यो एउटा चाहिँ एफएम चेन्ज गरेर उहाँ चाहिँ मेरो एफएममा जानुभएको रहेछ, उहाँ अनि मेरो एफएममा गएर उहाँले सहयोगी हातहरू प्रोग्राम चलाउनु भएको रहेछ, ठ्याक्कै उहाँले त्यो प्रोग्राम चलाउनु भएको छ, म त्यो प्रोग्राममा मैले एकचोटि मात्र उहाँको प्रोग्राममा मैले अन्तर्वार्ता लिएको थिएँ, त्यो प्रोग्रामबाट मेरो यति सहयोग जुट्यो कि मलाई लगभग त्यो प्रोग्रामले मलाई 1 वर्ष हेमोडायलिसिस गर्न मद्दत पुऱ्यायो, मलाई त्यो प्रोग्राममा मद्दत गरेको मान्छेहरू देखेर यति मलाई आफूले दुःख लाग्छ, तपाईँको यस्तो व्यक्तिले मलाई मद्दत गर्नुभयो कि जुन चाहिँ कान नसुन्ने व्यक्तिले, एकजना कान नसुन्ने महिला हुन्थ्यो जसले चाहिँ एउटा मात्रै कान सुन्ने, उसले एउटा कान सुनेर मलाई यस्तो मद्दत सहयोग गर्नुभयो, मलाई यति खुसी लाग्यो, मलाई यति दुःख पनि लाग्यो होइन, हजुर
जब मान्छे दुईटा कान सुन्ने मान्छेले त मान्छेको वीर व्यथाहरूलाई बुझ्दैनन् भनेदेखि एउटा कान मात्र सुनेर उहाँले त चारवटा कान सुन्नेभन्दा बढी मान्छेको काम गर्नुभयो भनेर उहाँको लागि मैले यति ऊ गरेँ मनमा है। त्यसपछि मलाई यस्तो व्यक्तिले अर्को एउटा यस्तो व्यक्तिले सहयोग गर्नुभएको जुन एउटा खुट्टा भाँचेको एउटा खुट्टा दन्दकालमा चाहिँ एउटा खुट्टा भाँचेको एउटा गोली लागेर एउटा खुट्टा भाँचेको एउटा दाई रहेछ। त्यो दाई चाहिँ बिरोस्टलमा अपरेसनको लागि आउनुभएको उहाँले चाहिँ आफ्नो अपरेसनको पैसा छोडेर उहाँले मसँग उहाँ भएको 2-4 हजार पैसा रहेछ गोलीमा तपाईँलाई आवश्यक छ भनेर त्यो पैसा मलाई बुझाएर जानुभयो। त्यो एउटा ठुलो कुरा त्यहाँनिर छ फेरि त्यहाँनिर है। अनि अर्को तेस्रो कुरा छ नि 6 वर्षको एउटा बालक थियो हरिचन्द्र भन्ने एकजना 6 वर्षको बालक थियो। त्यो बच्चाले मलाई रुँदै रुँदै जा विगतका कुराहरू सम्झेर एकदम उहाँको मनमा भक्कानो छुटिरहेछ दर्शकबिन। मलाई पनि आँखामा आँसु आइरहेछ। उहाँलाई क्वेसन गर्न एकदम गाह्रो भएको छ। त्यो 6 वर्षको बच्चालाई त्यो मनमा कस्तो कुराहरू जाग्यो होला, मैले अङ्कललाई सहयोग गर्नुपर्छ, उहाँको 2 मृगौला रहन्छ, उहाँलाई बचाउनुपर्छ भन्ने त्यो बच्चाको दिमागमा त्यो मनस्थिति कसरी भयो होला, यो दर्शकहरूले नै पत्ता लाउन सक्ने कुरा हो। मैले चिन्ता नगर्नुहोस् होइन, तपाईँलाई माया गर्ने आम दर्शक हुनुहुन्छ, हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्णहरूलाई मैले अपिल गरिसकेको छु र जे जति सक्नुहुन्छ हाम्रो दर्शकहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। युट्युब च्यानलहरू धेरै धेरै हुनुहुन्छ चलाउने, हाम्रो जो युट्युब च्यानल चलाउने हाम्रो भनौँ न हाम्रो दाजुभाइ दिदीबहिनी अहिले त धेरैवटा युट्युब च्यानलहरू छन्, ती च्यानलहरूले पनि धेरै यस्ता बिरामीहरूको सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ? मैले एकदम गाह्रो भइरहेछ, मलाई पनि क्वेसन गर्न गाह्रो भइरहेछ र हजुरलाई पनि एन्सर दिन निकै गाह्रो भइरहेछ, निकै नै भावुक हुनुभयो, केही कुराहरू विगतका कुराहरू सम्झेर रोइरहनु भएको छ, त्यो दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुराहरू हो। अझ धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु र तपाईँ आफै के भन्नुहुन्छ दर्शक? हुन त मैले अहिले यतिखेर चाहिँ सबै आफ्नो पीर व्यथाहरूलाई मैले भुलेर अलिकति आफ्नो अब मुहारलाई उज्यालो बनाएर मैले कसरी हुन्छ आफूलाई चाहिँ अलिकति अगाडि बढाउँदै भविष्यलाई सम्झेर मैले आफूलाई अलिकति किनभने मान्छे बाँच्नको लागि चाहिँ अलिकति आफ्नो भएको क्षमतालाई नै अझ बढाएर तपाईँ अगाडि बढ्नुपर्ने छ। आफूलाई कमजोर बनाएर अगाडि बढ्न धेरै गाह्रो हुँदो रहेछ, त्यही भएर मैले आफूलाई अझ मजबुत बनाउँदै अगाडि बढ्ने कोसिस गरिरहेको छु अहिले यतिखेर। तर कतिपय कुराहरूले मलाई छुन्छ, त्यसले गर्दा मैले अलिकति बोल्न नसक्ने भन्न नसक्ने अवस्थामा पुग्छु, त्यही भएर म यी सबै कुरालाई अलिकति भित्रै लुकाएर राख्छु म यस्तो कुराहरूलाई। त्यही भएर अब कहिले कहिले बोल्ने क्रममा प्रसङ्गमा चाहिँ निस्किन आउँछ, त्यही भएर मलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर ठिकै छ, यो कुराले मलाई अलिकति टच गर्यो, त्यही भएर यहाँ श्रोताहरूले पनि अलिकति दुःख नमानिनु होला, मलाई अलिकति त्यो कुराहरूले मलाई सम्झिने बित्तिकै टच गरिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो कुराले भुलेर मैले अगाडि बढ्ने कोसिस गरिरहेको छु, किनभने मलाई ती सबै श्रोताहरूको मायाले गर्दा मैले लगभग 1 वर्ष बाँचेको मान्छे अहिले मैले बिरामी साथीहरूको हेल्पले बाँचिरहेको छु। अब मलाई कुनै हेल्पलाइन र कुनै ठाउँ छैन मेरो लागि अहिलेको अवस्थामा, किनभने मलाई अहिले राज्यले दिएको एउटा निशुल्क हेमोडायलिस छ, त्योभन्दा अर्को सिवाय मलाई कुनै पनि सहयोग छैन। मैले अहिले मैसँग हिँड्ने 20 रुपियाँ गाडी भाडा पनि छैन, किनभने तर मेरो योजना मेरो उद्देश्य मेरो थुप्रो छ। अहिले मैले भनिसक्नु अहिले मैले 5 मिनट 10 मिनट र 1 घन्टाभित्र भनिनसक्नु उद्देश्यहरू मसँग छ। मैले मृगौला बिरामीको क्षेत्रमा गर्न सक्ने मसँग योजनाहरू थुप्रै छन्, ती कुराले म निरन्तर अगाडि बढाइरहेको छु र सङ्गीतको क्षेत्रमा गर्न सक्ने सम्भावनाहरू मसँग थुप्रै छन्, ती कुराले मैले सम्भावना भएसम्म अगाडि बढाइरहेको छु। तर त्यसको लागि त मसँग मेरो एक पल पनि मेरो जीवनको लागि ग्यारेन्टी चाहिँ छैन, त्यसले गर्दा मेरो एक एक पल थपिदिने अभिभावक चाहिँ यहाँहरूमा मैले जिम्मा दिएको छु, यहाँहरूलाई मैले जिम्मा भएर मैले सुम्पिएको छु। यहाँहरूबाट जस्तो प्रतिक्रिया आउँछ त्यही नै मेरो जीवनको एउटा चाहिँ मार्गदर्शन बन्नेछ, त्यही नै मेरो जीवनको पछिल्लो समय र भविष्य बन्नेछ भन्ने कुरो मैले आशा राखेर म अहिले मिडियामा आएको छु। यहाँहरूले नै मनन गरिदिनु होला यो कुराहरूलाई, यहाँहरूले नै बुझिदिनु होला। नयाँ गीत पनि रेकर्डिङ हुँदैछ, तपाईँको नयाँ गीतको पनि एकदम सफलताको शुभकामना। अब अडियो हुँदैछ होइन, अब भिडियोको लागि हाम्रो दर्शकहरूले एकदमै सहयोग गरिदिनु होला मयूर तामाङको यो गीत भनेर। तपाईँहरूले यो भिडियोको लागि पनि थोरै कोहीले चाहे 2000 चाहे 1500 चाहे 500 होइन भिडियोको लागि पनि उहाँहरूले सहयोग गरिदिनु भयो भने तपाईँलाई धेरै हेल्प हुन्छ भन्न चाहन्छु, मैले पनि अपिल गरेको छु र तपाईँको जुन शीघ्र स्वास्थ्य लाभको कामना भनेर मैले अघि पनि भनिसकेको छु र हाम्रो दर्शकहरूले पनि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु र छुट्न मन थिएन होइन, बाध्यताले समयले नेतो काटिसकेको छ मयूरजी, फेरि भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस् त नमस्कार।